हेलो नमस्ते वेलकम ब्याक टु अनदर न्यू भिडियो। आज चाहिँ मैले नयाँ डुओ लिएर आइसकेको छु। आशा तपाईलाई राम्रो लाग्ला। अनि पासवर्ड चाहिँ 4 डिजिटको रहेको छ, लिंक डिस्क्रिप्सनमा छ। अनि तपाई मेरो भिडियो पहिलोचोटि हेरिरहनु भएको छ भने के डाउनलोड गर्न आउँछ, त्यसैले के डाउनलोड गर्ने हो, के कसरी मेरो फाइल एक्सट्र्याक्ट गर्ने हो भन्ने डिटेलली मैले डिस्क्रिप्सनमा भिडियो बनाएको छु। त्यो डिस्क्रिप्सनको भिडियो हेरिदिनु होला। अनि पासवर्ड चाहिँ 4 डिजिटको रहेको छ, थाहा रहेछ। यहाँ आउँदा यही पासवर्ड लेखेको ठाउँमा आउँछ, दुईवटा डिजिट गरेर आउँछ, त्यसले हेरिराख्नु होला। अनि लोगो सोगो बनाइसकेपछि चाहिँ हैन, लोगो एक्सपोर्टमा अलिकति कमी भएकोले लोगो एक्सपोर्ट गर्न चाहिँ मिल्दैन हैन गाइस। त्यसैले लोगो बनाइसकेपछि चाहिँ स्क्रिनशट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गर्दाखेरि चाहिँ अहिले के फाइल एरर आइरहेछ, मैले यो फाइल मुभ गरे भएर त्यही भएर हो। एउटा फोनबाट अर्को फाइलमा मुभ गरे भएर फाइल एरर आइरहेछ। त्यसैले फाइल चाहिँ देखाउँछ हैन गाइज, तर लोगो सबै बनाइसकेपछि चाहिँ स्क्रिनशट गर्नुलाई गाइज। मैले जसरी सेभ टु ग्यालरी चाहिँ नगर्नुलाई सिधै स्क्रिनशट गरिदिनु लोगो बनाएपछि, अनि त्यसलाई क्रप गरेर मिलाउन सक्नुहुन्छ तपाईले। अब लोगो बनाइसक्यो हैन गाइज। अब ठ्याक्क मिलाएर यसरी नै स्क्रिनशट एकचोटि फ्याच्च हानेर क्रप गर्न सक्नुहुन्छ तपाईले। यो सेभ टु ग्यालरी गर्दाखेरि चाहिँ यो आएको हुनाले क्रप गरिदिनु होला। धन्यवाद।